श्री नमस्कार नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति नवदुर्गा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु म हेमा शर्मा दर्शकबिन यस प्रस्तुति मार्फत रहेर हामीले विशेष गरी नवदुर्गा जो बडादशैको विषयमा रहेर हामी चर्चा गर्ने गर्दछौ नवदुर्गा भनेको विशेषताहरू र बडादशैको विशेषताहरू यावत विषयमा रहेर हामी कुराकानी विशेषज्ञसँग गर्ने गर्दछौ भने यस क्रममा चाहिँ आज हामीसँग हुनुहुन्छ गुरुकुल नेपाल अफ एडमाउन्टन क्यानाडाका अध्यक्ष हुनुहुन्छ जो चाहिँ क्यानाडामै बसेर हाम्रो यो पूर्वीय धर्म संस्कृति संस्कारलाई चाहिँ उहाँले विस्तार गरिरहनु भएको छ हामी उहाँसँग आज केही कुराकानी गर्न गइरहेका छौँ तपाईँलाई स्वागत छ कार्यक्रममा धन्यवाद हेमाजी मलाई यो अवसर दिनुभएकोमा हजुर सर्वप्रथम त तपाईँलाई विजयादशमीको मङ्गलमय शुभकामना छ धन्यवाद यहाँलाई पनि र सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि म विजयादशमीको हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु हजुर जस्तै अब हजुर क्यानाडामा हुनुहुन्छ यो पूर्व दर्शनलाई चाहिँ एउटा विस्तार गर्ने क्रममा हुनुहुन्छ होइन यो कसरी पुग्नुभयो त्यहाँनिर यो अब क्यानाडा पुग्ने कहानी त अब विभिन्न छ अनेक छन् नेपालीहरूको सबैको एउटा एउटा डेस्टिनेसन एउटा एउटा गन्तव्य खोज्ने क्रममा क्यानाडा पुगियो अब बेटर लाइफ भनौँ अर्थात् चाहिँ छुट्टै जीवन भनौँ त्यसका लागि भनेर खोज्दै गइयो र जाने क्रममा गइसकेपछि के हुन्छ भने अब त्यहाँ जहाँ गयो त्यहाँ एउटा आफ्नो समाज खोज्ने जसले पनि खोज्छ विश्वभरिको एउटा स्वाभाविक धर्म पनि हो र आफ्नो समाज आफ्नो सोसाइटी आफ्नो कम्युनिटी खोज्ने क्रममा त्यहाँ हामी बसेको सिटीमा हामी नेपाली झन्डै 5,000 नेपालीहरू छौँ र जहाँ गए पनि सबैभन्दा पहिलो कुरा आफ्नो संस्कार आफ्नो धर्म संस्कृति र सभ्यता भाषा त्यो कुरा कहीँ गए पनि छोड्न सकिँदैन मान्छेले ठाउँ परिवर्तन गर्न सक्छ तर संस्कार सभ्यता भाषा यी कुराहरूको परिवर्तन गर्न सक्दैन त्यही क्रममा चाहिँ हामी त्यहाँ गएर फेरि आफ्नो भाषा र संस्कृतिका लागि हामी सङ्गठित भयौँ हामीले एउटा पाठशाला खोल्यौँ त्यहाँ चाहिँ हाम्रा बालबच्चा हामीले मात्रै हाम्रो संस्कार र सभ्यतालाई जगेर्ना गरेर हुँदैन पुस्तान्तरण पनि हामीले गर्नुपर्छ हाम्रो हामीभन्दा पछिल्लो पुस्ताले पनि हाम्रो भाषा र संस्कृतिलाई चाहिँ उनीहरूले पनि जगेर्ना गर्नु पऱ्यो उनीहरूले पनि त्यसको अनुसरण गर्नु पऱ्यो त्यसका लागि त हामीले सिकाउनु पऱ्यो फेरि हामीलाई हाम्रो पुर्खाले सिकायो भने उनीहरूलाई पनि हामीले सिकाउनु पऱ्यो त्यसका लागि चाहिँ भनेर हामीले एउटा गुरुकुल भनेर गुरुकुल नेपाल अफ एडमन्टन हाम्रो हामी बसेको सिटी अल्बर्टा प्रोभिन्सको एडमन्टन भन्ने सिटीमा पर्छ त्यहाँ हामीले बच्चाहरूको लागि पाठशाला खोल्यौँ र त्यहाँ हामीले हाम्रा बच्चाहरूलाई शनिबारको दिन हामी नेपाली भाषा सिकाउँछौँ नेपाली संस्कृति सिकाउँछौँ नेपाली सभ्यता सिकाउँछौँ संस्कृत सिकाउँछौँ योग सिकाउँछौँ यी कुराहरू हामी हाम्रा बच्चाहरूलाई दिइरहेका छौँ त्यसमा चाहिँ नेपाली बच्चाहरू मात्रै छन् कि विदेशीहरू पनि छ अहिलेलाई हाम्रो नेपाली बच्चाहरू मात्रै छन् र हाम्रो उद्देश्य चाहिँ संस्कृत पढ्न चाहने अर्थात् हाम्रो भाषा संस्कृति सिक्न चाहने जोसुकैलाई पनि हामीले त्यहाँ सिकाउने भन्ने हाम्रो योजना छ र हामीले संस्थाको विधान नै त्यही रूपले तयार गरेका छौँ त्यो भएको हुनाले बेला बेलामा चाहिँ अरू कम्युनिटीका बच्चाहरू पनि हामी कहाँ आउँछन् हाम्रा बच्चाहरू पनि अरू कम्युनिटीमा लगेर हामी केही सिकाउँछौँ र हाम्रो बच्चाहरूले हाम्रो नेपाली गीत अनि त्यसपछि नृत्य अन्त गएर देखाउँछन् प्रदर्शन गर्छन् र अरू कम्युनिटीका बालबच्चाहरू पनि हामी कहाँ आएर प्रदर्शन गर्छन् त्यसरी हामी संस्कृति आदान प्रदान पनि गरिरहेका छौँ यहाँले चाहिँ संस्कृतमा आचार्य पनि गर्नुभएको छ यो कहाँबाट आचार्य गर्नुभयो हजुरले मैले यही नेपालकै महेन्द्र संस्कृत त्यतिखेर महेन्द्र संस्कृत युनिभर्सिटी थियो अहिले नेपाल संस्कृत युनिभर्सिटी भनेको छ त्यहीबाट मैले यहीँ वाल्मीकि क्याम्पसबाट आचार्य गरेको मैले सर्वदर्शनमा आचार्य गरेँ आचार्य सकिसकेपछि त्यहीँ पढाउन थालेँ र मैले 15-16 वर्ष वाल्मीकि क्याम्पसमा नै पढाएँ र त्यसपछि फेरि म क्यानाडा प्रवेश गरेको त्यसै सर्वदर्शनमा चाहिँ के कस्ता कुराहरू समाविष्ट रहेका छन् सर्वदर्शन भनेको चाहिँ हाम्रो पूर्वीय दर्शनको सङ्गम हो यसमा पूर्वीय दर्शनसँग सम्बन्धित सम्पूर्ण स्कुल अफ थट सम्पूर्ण दर्शन सम्प्रदायहरू त्यसभित्र अन्तर्भूत हुन्छन् वेदान्त दर्शन साङ्ख्य दर्शन न्याय दर्शन वैशेषिक दर्शन बौद्ध दर्शन र अनि त्यसभित्र फेरि अब शैव दर्शन जैन दर्शन पनि अहिले चाहिँ एउटा स्कुल अफ थटको रूपमा आएको छ यी सबै दर्शनहरू
चाहिँ सर्वदर्शन भित्र पर्छ यसको चाहिँ कुन-कुन दर्शनको के कस्तो विशेषताहरू छ संक्षेपमा के अब यो चाहिँ के छ भने वेदान्त दर्शन भनेको चाहिँ विशेष गरेर यसले सम्पूर्ण जगतलाई यसको चाहिँ अलि ठूलो चाहिँ गहिराईमा जाँदा फेरि चाहिँ जगतलाई हामीले जे देखिरहेका छौं जे भोगिरहेका छौं प्रत्यक्ष रूपमा यसलाई मिथ्या मान्छ उसले वेदान्तले वेदान्तले र एउटा ज्ञान अर्थात ब्रह्म भन्छ वेदान्तकै शब्दमा भन्यो नि त्यो मात्रै सत्य हो त्यो चाहिँ एउटा चेतनाको उत्कर्ष हो त्यसलाई सत्य मान्छ ब्रह्म सत्य जगत मिथ्या ब्रह्म सत्य जगत मिथ्या भन्छ हैन ब्रह्म चाहिँ सत्य हो जगत चाहिँ के भने परिवर्तनशील छ त्यसकारणले त्यो चाहिँ चिरन्तन सत्य भएन त्यसो भएर त्यसलाई सत्य जुन चीज परिवर्तन हुन्छ हैन अर्थात नाश हुन्छ त्यो चीज चाहिँ के हुन्छ भने त्यो सत्य हुँदैन वेदान्तको परिभाषामा हैन अब त्यो चाहिँ एउटा माया हो भन्छ माया भनेको एउटा इल्युजन जस्तो हैन त्यो भएको हुनाले चाहिँ हुन त वेदान्त भित्रै पनि द्वैत वेदान्त र अद्वैत वेदान्त भन्ने पनि छ अद्वैत वेदान्त भनेको चाहिँ अब त्यही मायालाई पनि त अब इल्युजन भने पनि त मान्न त मान्यो होइन यो एउटा चाहिँ केवल भ्रम मात्रै हो यो जगत चाहिँ भने नि त्यो भ्रम त छ नि होइन त्यसको अस्तित्व छ अस्तित्व त छ नि होइन त्यस्तो एक्जिस्टेन्स भएको हुनाले त्यो एउटा पक्ष भयो अर्को चाहिँ ज्ञानको पक्ष भयो सत्यको पक्ष भयो यसरी वेदान्तले चाहिँ मेन थिम रूपमा मान्छ र अब साङ्ख्य भनेको चाहिँ के भने एउटा प्रकृति र पुरुष भनेर दुईटा तत्त्व मान्छ प्रकृति भनेको हामी जीव जगत लगायत सम्पूर्ण यो चाहिँ जगत छ जुन यो चराचर जगत छ यो प्रकृति भयो अनि चेतन तत्त्व अर्थात् पुरुष भनेको चाहिँ चेतन तत्त्व जसले यो संसारलाई गाइड गर्छ सञ्चालन गर्छ अदृश्य छ अब त्यो के छ भने त्यो वेदान्तले ब्रह्म भन्छ अब यता चाहिँ साङ्ख्यले पुरुष भन्छ होइन तर त्यो पुरुष भनेको पनि एउटा सत्य हो चेतना हो यता ब्रह्म भनेको पनि सत्य हो चेतना हो ज्ञान हो शब्द मात्रै फरक हो आफ्नो किसिमको परिभाषा छ अनि अब त्यसपछि गएर अब न्याय दर्शन छ न्याय दर्शन चाहिँ एकदमै चाहिँ के भने यो तर्कशास्त्र हो यो यो चिज यो कारणले हुन्छ यो कारणले हुँदैन होइन एकदमै चाहिँ के भने कार्य कारण सहित देखाएर होइन कुनै पनि कारण बिना कार्यको उत्पत्ति हुँदैन भन्ने हिसाबले चाहिँ न्याय दर्शनले चाहिँ त्यो एउटा चाहिँ तर्कशास्त्रलाई विस्तार गरेको छ र वास्तवमा पूर्वीय दर्शनमा सबभन्दा बढी रमाइलो र एकदमै गहिरो तार्किक विषय चाहिँ न्याय दर्शनमा हुन्छ यसले चाहिँ अरूको तर्कलाई पनि खण्डन गर्छ र आफ्नो तर्क पनि एकदमै बलियोसँग प्रस्तुत गर्छ न्याय दर्शनको विशेषता त्यही हो र न्याय र वैशेषिकमा चाहिँ खासै त्यति ठुलो अन्तर छैन न्याय दर्शन र वैशेषिक दर्शनमा अनि साङ्ख्य दर्शन र योग दर्शनमा पनि खासै ठुलो फरक छैन साङ्ख्यले ईश्वर मान्दैन अब ईश्वर भनेर चाहिँ जुन अब हामी यो पूर्वीय दर्शनमा पनि ईश्वरवादी र अनिश्वरवादी दुईटा चाहिँ स्कुल अफ थट छ है त्यसमा चाहिँ साङ्ख्य दर्शनले चाहिँ मान्दैन ईश्वरलाई योगलाई चाहिँ शेश्वर साङ्ख्य भन्छन् ईश्वर मान्ने साङ्ख्य दर्शन तर अब साङ्ख्यले चाहिँ खालि प्रकृति र पुरुषलाई मान्छ त्यो हिसाबले चाहिँ अरू हिसाबले चाहिँ एकै हो साङ्ख्य दर्शन र योग दर्शन र अनि बौद्ध दर्शन पनि अनिश्वरवादी दर्शन हो है भगवान् गौतम बुद्ध पछि चाहिँ यो दर्शनको प्रणयन भयो उहाँकै दर्शनबाट उहाँकै सिद्धान्तबाट यो दर्शनको प्रादुर्भाव भयो र यसले चाहिँ यसको दर्शन चाहिँ के छ भने अलि बढी यथार्थवादी छ अलि बढी व्यवहारवादी छ होइन र बिस्तारै चाहिँ के भने अब अहिले बौद्ध दर्शन यो हीनयान महायानमा चाहिँ विभाजित छ खास गरी चाहिँ अहिले महायान पक्ष चाहिँ बढी प्रचलित छ होइन र यसको तान्त्रिक पक्ष पनि एकदमै महत्त्वपूर्ण छ र अब विज्ञानवाद शून्यवादका कुराहरू पनि अब बौद्ध दर्शनभित्र आउँछ अब यसका धेरै धेरै गहिरो कुराहरू छन् होइन अब एउटै दर्शन चाहिँ कस्तो छ भने पुरा सम्पूर्ण रूपमा त्यो दर्शन चाहिँ एउटा दर्शनको एउटा पक्षलाई मात्रै पनि हामीले त्यो सम्पूर्ण रूपमा चाहिँ व्याख्या गर्न धेरै समय लाग्छ त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अनि अर्को चाहिँ अब पछि गएर शैव दर्शन अनि त्यसपछि गएर चाहिँ जैन दर्शन भनेर चाहिँ प्रादुर्भाव भयो होइन अब जैन दर्शन
शैव दर्शन पहिला सुरुमा सर दर्शन भित्र नपरे पनि पछि विकसित हुँदै गएका ब्रान्चहरू हुन्। तपाईँहरूले यो दर्शन भन्नुभयो, योगलाई चाहिँ विभिन्न अब आफ्नो बुझाइरहेको छ, कसैले बाहिरी शारीरिक क्रियाकलापलाई योग भनेका छन् भने, कसैले चाहिँ एउटा आत्माले परमात्मासँग गर्ने मिलनलाई नै योग भनेछन्। त्यसका चाहिँ विभिन्न अब साधनाहरू हुनसक्छन्, तर चाहिँ त्यो मेन चाहिँ आत्माले परमात्मासँग कुनै पनि माध्यमबाट चाहिँ एउटा एकाकार हुने अभ्यास गर्ने योग भनेका छन्। यसमा चाहिँ कस्तो छ हजुरको बुझाइ? योग भनेको चाहिँ वास्तवमा समग्र शरीर तथा मनको शुद्धिकरण गर्ने एउटा माध्यम हो। यसले शरीरको पनि शुद्धि गर्छ, मनको शुद्धि, सबभन्दा पहिले चाहिँ योग दर्शनले मनको शुद्धिकरण गर्छ। किनभने हामीसँग अनन्त नाडीहरू छन्, अनन्त सेल्सहरू छन् हाम्रो शरीरमा। ती सेल्सहरूको शुद्धिकरण भएन भने हाम्रो विचारमा पनि शुद्धता आउँदैन। किनभने शरीर नै हाम्रो धर्म साधनाको मूल कारण हो। यदि शरीरलाई शुद्धिकृत गरिएन भने हामी शुद्ध हुन सक्दैनौँ। शरीर त मन्दिर हो, होइन? हामीले मन्दिरमा वरिपरि चारैतिर फोहोरै फोहोर गऱ्यौँ भने त्यहाँ कुनै किसिमको भाइब्रेसन पैदा नै हुँदैन, साधना हुनै सक्दैन। पशुपतिनाथको मन्दिर किन महत्त्वपूर्ण छ त भन्दाखेरि, त्यहाँ भित्र छिर्नासाथ एउटा भाइब्रेसन पैदा हुन्छ, एउटा शक्ति पैदा हुन्छ र हामीलाई झङ्कृत गराउँछ त्यो भाइब्रेसनले। किन भन्दा त्यहाँ एउटा शक्ति छ, मन्त्रको शक्ति छ। त्यहाँ चाहिँ एउटा तान्त्रिक विधिबाट जुन चाहिँ सबै त्यहाँ मन्दिरको निर्माण गरिएको छ नि, त्यसको एउटा साधना छ, त्यसको एउटा चाहिँ पद्धति छ नि। त्यसले गर्दाखेरि त्यहाँभित्र छिर्नासाथ हामीलाई छुट्टै अनुभूति हुन्छ नि। त्यो हाम्रो शरीर पनि त्यस्तै हो। शरीरलाई हामीले चाहिँ आहारबाट, विहारबाट, योग साधनाबाट, ध्यानबाट, विचारबाट शुद्धिकृत गरिएन भने त्यो शरीरले हाम्रो चेतनालाई पनि विकृत गर्छ। त्यसो भएर शारीरिक तथा मानसिक स्वास्थ्यको लागि चाहिँ योग असाध्य महत्त्वपूर्ण विषय हो। शरीर माध्यम खलु धर्म साधन, शरीरकै माध्यमबाट धर्म साधना गर्न सकिन्छ। अदरवाइज त हामीले शरीर नभए भने धर्मको साधना गर्न त सक्दैनौँ। भनेपछि शरीरको एउटा व्यायामदेखि लिएर एउटा आत्माले परमात्मासँग गर्ने मिलनसम्म सबै प्रक्रिया नै योग अन्तर्गत। योग हो, योग भनेकै जोडिनु हो, संयोग हो, एकाकार हो। त्यो केसँग त भन्दाखेरि त्यो आत्मा र त्यो परम तत्त्व छ नि, त्यो तत्त्वसँग एकीकृत हुनु, होइन? द्वैत, द्वैतताबाट होइन, दुईटाबाट एकीकृत हुनु, होइन? अन्त तपाईँको वेदान्त भनेको अद्वैत, अद्वैत हुनु हो। किनभने शरीर पनि शुद्धिकृत हुँदै चाहिँ त्यो ध्यानको अवस्थामा, अष्टाङ्ग योग छ नि, होइन? अष्टाङ्ग योग चाहिँ हामीले सम्पूर्ण चरणहरू अभ्यास गर्दै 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 जाँदाखेरि हामी जब चाहिँ समाधिको अवस्थामा पुग्छौँ, समाधिको अवस्थामा पुग्नु भनेको एकाकार, त्यहाँ चाहिँ केवल आत्मा र परमात्माको मिलनको अवस्थामा पुग्नु हो। योग भनेको त्यही नै हो। हामी योगको लागि सुरुदेखि हामी यम, नियम, आसन, होइन, चाहिँ प्राणायाम एउटा अष्टाङ्ग योगको एउटा पद्धति छ, होइन? पहिला यम, नियम, आसन भने त्यो त अब के भने हामीले पहिला शरीर शुद्धि गर्न पर्यो, भाव शुद्धि हुनु पर्यो, विचार शुद्धि हुनु पर्यो, होइन? कसैप्रति अन्याय अत्याचार नगर्ने सोच आउनु पर्यो, होइन? आत्मानाम प्रतिकूलानी परेशान न समाचरित, होइन? त्यस्तो सोच आउनु पर्यो। आफूलाई प्रतिकूल लाग्ने कुरा अरूलाई पनि नगर्नु पर्यो नि, आफूलाई नराम्रो लाग्ने कुरा त अरूलाई नराम्रो लाग्छ नि त, होइन? त्यस्तो किसिमको सोच बिस्तारै पैदा गर्दै गएर पहिला पूर्ण रूपमा आफू सकारात्मक भएर अनि त्यसपछि योग साधनामा लागियो भने बल्ल त्यसको चाहिँ अर्थ हुन्छ। नत्र भने शरीर चाहिँ त्यो पोस्चर हुन्छ नि, त्यो आसन गरेर मात्रै हुँदैन। आसनमा के गर्नुपर्छ? आसनप्रति त्यसप्रतिको एकाग्रता हुनुपर्छ, अनि मात्रै त्यो आसनको अर्थ हुन्छ। नत्र त्यो आसन गर्नु र एउटा जिममा गएर चाहिँ एक्सर्साइज गर्नुमा खासै फरक छैन। त्यसो भएर जिममा गएर एक्सर्साइज गर्नु र योगाको एसेन्समा फरक हुनुको कारण त्यही नै हो। योगामा त्यो योग जुन आसनहरू हामीले गर्छौँ, जुन साधना हामीले गर्छौँ, त्यसप्रति समर्पण हुनुपर्छ, समर्पित हुनुपर्छ, त्यसप्रति अट्याच्ड हुनुपर्छ, त्यही समर्पित हुनुपर्छ, त्यही आसनमा, जे आसन हामीले चित्तवृत्ति निरोध। योग भनेको के हो त भन्दा, योग चित्तवृत्ति निरोध। चित्तका अनेकौँ वृत्तिहरू छन्, होइन? चित्त त बढालिन्छ अनन्त ठाउँमा,
उताबरालिन्छ उताबरालिन्छ अनेकौ ठाउँमा बरालिन्छ राम्रोतिर नि जान्छ नराम्रोतिर नि जान्छ चित्त त पानी जस्तै हो जता पनि बगिदिन्छ नि तर जता पनि बग्न दिनु भएन योगले त्यो जता पनि बग्ने चित्तलाई नियन्त्रण गर्छ असल ठाउँमा लैजान्छ राम्रो बाटो लैजान्छ हैन र साधनाको बाटोमा लैजान्छ त्यही भएर योगको चाहिँ विशेषता अहिले विश्वभरि योगको मान्छेले अलिकता योग भने के त योग त चाहिँ नि रहेछ भन्ने किसिमको एउटा मान्छेलाई त्यो कन्सियसनेस पैदा हुन थालेको छ नेपालमा भन्दा पनि हामीले बाहिर यो चेतना बढी देखेका छौँ ठाउँ ठाउँमा म क्यानाडामा बस्छु त्यहाँ चाहिँ के भने ठाउँ ठाउँमा यो केन्द्रहरू छन् जस्तै हजुरले भन्नुभयो योगका टिचरहरूलाई पनि हजुरहरूले अध्यापन गर्नुहुन्छ हो भनेपछि कस्तो खालको शिक्षा दिनुहुन्छ त्यहाँ योग त्यहाँ चाहिँ प्रशस्त भर्खर भने नि मैले योग स्टुडियोहरू छन् प्रशस्त छन् र अनि त्यहाँ पनि अब विभिन्न गुरुहरू हुनुहुन्छ योग जान्नुभएका गुरुहरू हुनुहुन्छ ती गुरुहरूबाट योग सिक्छन् र अनि त्यहाँ म बसेको ठाउँमा एउटा योगा एसोसिएसन्स अफ अल्बर्टा भन्ने छ त्यो एउटा एसोसिएसन छ त्यो चाहिँ एउटा त्यहाँको आधिकारिक संस्था हो योगको सरकारी होइन आधिकारिक संस्था हो र उसैले सर्टिफिकेसन गर्छ कुन चाहिँ टिचर अब ऊ यो टिचरको लेभलमा पुगेन होइन उसले सर्टिफिकेसन गर्छ र उसले विभिन्न प्रोग्रामहरू पनि गर्छ टिचरहरूलाई चाहिँ रिफ्रेसमेन्ट प्रोग्रामहरू पनि गराइराख्छ होइन उसैले टिचरको प्रमाणपत्र पनि दिन्छ र त्यहाँ चाहिँ टिचरहरू धेरै हुनुहुन्छ क्यानेडियन नै क्यानेडियन टिचरहरू हुनुहुन्छ र उहाँहरू लाई मैले चाहिँ योग सूत्र विशेष गरेर योग सूत्र पढाउँछु योग सूत्रमा पनि उहाँहरू बढी चाहिँ अष्टाङ्ग योगको बारेमा बढी जिज्ञासा राख्नुहुन्छ अब योग सूत्रमा त अब समग्र योगको विषयमा चाहिँ गहिरो अध्ययन छ होइन महर्षि पतञ्जलिले चाहिँ सृजना गर्नुभएको कृति हो त्यो विशेष गरेर मैले योग सूत्र चाहिँ उहाँहरूलाई पढाउँछु हुन्छ अहिलेको लागि पालो विश्रामको भएपछि दर्शक अहिलेको लागि पालो भएको छ विश्रामको विश्रामपछि हामी फेरि पनि आउनेछौँ हामी सँगै रहनुहोला पछि पुनः स्वागत छ दर्शक पनि अहिले तपाईँ नवदुर्गा विशेषमा हुनुहुन्छ र हामीले यस प्रस्तुति अन्तर्गत रहेर चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग पूर्व दर्शनमा र यो नवदुर्गा विशेषमा रहेर हामी कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ गुरुकुल नेपाल अफ एडमन्टन क्यानाडाका अध्यक्ष मोदनाथ खनाल हामी उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ फेरि पनि स्वागत छ धन्यवाद जसमा पहिला हाम्रो माझमा चाहिँ नवदुर्गा नवरात्र पर्व आइरहेको छ होइन यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले यो पर्वलाई चाहिँ यो पर्व पनि अन्तत हाम्रो शरीर र मन तथा हाम्रो मन मस्तिष्कको शुद्धिकै चाहिँ तरिका हो यही शुद्धिका लागि यो उपासना गर्ने यो पनि साधनाको कुरा हो यो त झन् मेन गरेर यो नौ दिन हामी नवदुर्गाको साधना गर्छौँ त्यो साधना भनेको किन गर्छौँ त हामी साधना भन्दाखेरि हामीले हाम्रो मनभित्र भएका अनेकन महिलाहरू छन् कल्मसहरू छन् गलत सोचाइहरू छन् दुर्भावहरू छन् ती दुर्भावहरूलाई साधनाका माध्यमबाट पखालेर फ्याँकेर हामीले एउटा हाम्रो मनलाई शुद्धिकरण गर्ने र हाम्रो शरीरलाई शुद्धिकरण गर्ने माध्यम हो यो र देवीको पूजा भनेको फेरि चाहिँ हामी किन देवीकै पूजा गर्छौँ त होइन अरू कुनै अमुक साधना गरे पनि हुन्छ नि भन्ने कुरा पनि आउँछ शक्तिको उपासना किन शक्तिको उपासना किन हो भन्दाखेरि शक्ति चाहिँ यो संसारको स्रष्टा हो देवी संसारको स्रष्टा हो यो सृष्टि कसले गरेको छ भन्दाखेरि हामी भगवान्ले सृष्टि गर्नुभयो भन्छौँ त देवीहरू भगवानकै भगवान नै हो है र त्यो चाहिँ के भने देवीको चाहिँ हामीले जब स्रष्टाको यो जसले संसारलाई सृष्टि गर्छ उसको उपासना गऱ्यौँ भने मात्रै हामीले चाहिँ हाम्रो मनलाई हाम्रो सोचलाई सबै चिजलाई हामी शुद्धिकृत गर्न सक्छौँ र हामीसित अनेकौँ दुर्भावहरू हुन्छन् कमसेकम एउटा स्रष्टासँग के हुन्छ एउटा ताकत हुन्छ एउटा तरङ्ग हुन्छ पृथ्वी पनि एउटा स्रष्टा हो र नारी पनि एउटा स्रष्टा हो त्यो भएको हुनाले चाहिँ के हुन्छ भने
त्यो स्रष्टासँग एउटा तरङ्ग हुन्छ, एउटा वेभ हुन्छ, त्यो वेभ जहिले पनि पोजिटिभ हुन्छ। जब हामी साधना गर्छौँ यो समयमा, हाम्रो त यो सबै वैज्ञानिक कुराहरू छन्, हामी यही बेलामा किन साधना गर्ने त नवदुर्गाको, अरू बेला गरे पनि हुन्छ नि भने, यो बेलामा चाहिँ हामीले साधना गऱ्यौँ भने यो बेला हाम्रा जुन जति ग्रहहरू छन् ग्रहहरूको अवस्था हाम्रो वेभसँग मिल्न जान्छ, यो अनुकूल हुन्छ। यति बेला हामीसँग भएको वेभ र त्यो ग्रहमा भएको ब्रह्माण्डमा भएको वेभ, त्यो पावर, त्यो लाइट र हामीसँग भएको लाइट मिल्न जान्छ। किनभने हामी यही संसारको उपज हौँ, हामी पनि होइन, हामी पनि पञ्चतत्त्वले बनेका छौँ, पृथ्वी जल तेज वायु आकाश, होइन, यही पृथ्वी जल तेज वायु आकाश ब्रह्माण्ड हो, होइन, यही ब्रह्माण्डबाट पैदा भएको ऊर्जा हामीले ग्रहण गर्ने हो, त्यही ऊर्जाको प्रतिफल हो हाम्रो चाहिँ सफलता र असफलता। हामीले त्यो ऊर्जालाई चाहिँ सकारात्मक बनाउनको लागि त्यो ऊर्जालाई उद्दीप्त बनाउने खालको मन्त्रहरू र साधनाहरू गर्नुपर्छ। र यो बेलामा हामीले चाहिँ के छ भने खम ब्रह्म भनेको छ, होइन, आकाश, आकाशै ब्रह्म हो, होइन, शब्द ब्रह्म भनेको छ, शब्द नै शब्दसँग शक्ति हुन्छ, पावर हुन्छ। र हामीले मन्त्र साधना यो बेलामा गऱ्यौँ भने, जब यो बेलामा प्रशस्त मात्रामा ब्रह्माण्डीय ऊर्जाहरू पृथ्वीमा पैदा भइरहेका छन्, यति बेला हामीले अझ मान्त्रिक ऊर्जा पनि हामीले थप्यौँ भने के हुन्छ भने हामीसँग अझ सकारात्मक सोच र सकारात्मक शक्ति, सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो बेलामा देवीको उपासना गर्छौँ। यो फेरि मेरो कल्याणको लागि अर्थात् एकजनाको कल्याणको लागि होइन, सर्व कल्याण आयो, यो सम्पूर्ण कल्याण, सम्पूर्ण जगतको कल्याणको लागि हामी वनस्पतिको पनि कल्याणको कामना गर्छौँ, पृथ्वीको कल्याणको कामना गर्छौँ, होइन, हामी चाहिँ ब्रह्माण्डको कल्याणको कामना गर्छौँ, पानीको कल्याणको कामना गर्छौँ, सूर्यको उपासना गर्छौँ, हामी वनस्पतिको पिपलको उपासना गर्छौँ। यो सबै के हो त भन्दाखेरि हामी जुन यो चराचर जगतलाई सन्तुलित गराइ राख्ने हाम्रो उद्देश्य हो, हाम्रो सनातन सभ्यताको उद्देश्य हो। त्यो भएको हुनाले कुन बेलामा कस्तो ऊर्जा मिश्रित भइरहेको छ त्यो बेलामा त्यही अनुसारको अभ्यास गर्ने परम्परा छ हाम्रो। त्यस कारणले विज्ञानका कुराहरू गर्छन् मान्छेहरू, विज्ञानको जननी हो नि हाम्रो सभ्यता त, सनातन सभ्यता त, त्यो भएर विज्ञान संलग्न हिसाबले यी सबै परम्पराहरू चाहिँ हामीले मनाउँदै आएका छौँ। त्यसो भए शक्तिको उपासना गर्ने भनेर व्यक्तिहरूले चाहिँ देवीलाई मन्दिरमा विभिन्न बलिका कुराहरू पनि छन्, हुन त अहिले चाहिँ यो केही क्रमिक रूपमा चाहिँ सुधार भइरहेको अवस्था छ, तथापि यो अझ पनि केही चाहिँ यसको भइरहेको छ। यो बलि भनेको कस्तो खालको बलि दिनलाई चाहिँ यो तात्पर्य के भन्न खोजिएको खासमा चाहिँ? यो बलि भनेको तपाईँको समर्पण हो, तपाईँले सम्पूर्ण चिजको बलि दिनुहोस्। यति बेला तपाईँका गलत चिजहरू बलि दिनुहोस्, तपाईँका चाहिँ गलत क्रियाकलापहरू, गलत सोचाइहरू, त्यसलाई आजदेखि छोड्नुहोस्। त्यो नै हो बलि भने, गलत चिजको बलि, होइन, र काम क्रोध लोभ मह मद मात्सर्य आदि जति चिजहरू छन् यी चिजहरूलाई बलि दिने हो, होइन। र अब पशु बलिको परम्परा आयो, पछि तान्त्रिक एउटा चाहिँ पद्धति आयो, होइन, तन्त्र साधनाका माध्यमबाट फेरि चाहिँ के भने यो हो पञ्चमकारको कुरा आयो, होइन, पछि यो वैदिक परम्परा होइन, यो तान्त्रिक परम्परा हो। त्यसो भएर अब त्यसका पनि केही नियमहरू छन्, यो त्यसै बलि त्यतिकै खुरुखुरु बलि देऊ भनेको छैन कसैले पनि, तान्त्रिक परम्परामा पनि त्यसै खुरुखुरु बलि दिने होइन। त्यो जुन बलि दिने पशु छ नि, त्यो त पशुबाट चाहिँ धेरै उसले चाहिँ मुक्ति पाउँछ, त्यो विधिबाट गर्यो भने त्यसका अनेकै अब तरिकाहरू रहेका छन्, त्यसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो। त्यो चाहिँ अब सम्पूर्ण रूपमा अब चाहिँ के छ भने अहिले चाहिँ दसैँमा घरमा त्यतिकै काटेर खाने चलन छ, त्यो चाहिँ बलि होइन, त्यो चाहिँ खालि मासु खाने एउटा माध्यम हो, होइन। तर के छ भने विधिसङ्गत ढङ्गले बलि दिने हो भने त्यो पशु पनि मुक्त हुन्छ,
होइन उसलाई मुक्त गराइन्छ त्यो हिसाबले चाहिँ बलि दिने परम्परा हो तर खास चाहिँ बलि भनेको आफ्नो नराम्रा आचरणहरूलाई समर्पण गर्नु हो छोड्नु हो जस्तै क्यानाडामा चाहिँ यो दसैँ पर्व लगायतका विभिन्न पर्वहरू चाहिँ कस्तो कस्तो तरिकाले मनाउने गरिन्छ कि कस्तो उत्साह हुन्छ त्यहाँ क्यानाडामा त हामी नेपालमा भन्दा अझ भव्यताका साथ पर्वहरू मनाउने गर्छौँ नेपालमा मनाउन छोडिएका पर्वहरू पनि हामी मनाउँछौँ जस्तै चाहिँ पन्ध्र पुष माघे सङ्क्रान्ति साउने सङ्क्रान्ति होइन यस्ता साना साना पर्वहरू हामी यहाँ साना पर्व त्यो बेलामा कसैलाई थाहा नै हुँदैन माघे सङ्क्रान्ति आइसक्यो कि गइसक्यो कि यहाँ त्यति थाहा हुँदैन तर उहाँ भव्यताका साथ हामी मनाउँछौँ हामी कार्यक्रमहरू गर्छौँ हाम्रा बच्चाहरूलाई सिकाउँछौँ माघे सङ्क्रान्ति हामी यसरी यो कारणले मनाउँछौँ भनेर हामी हाम्रा बच्चाहरूलाई सिकाउँछौँ मनाउँछौँ मात्र होइन हामी उनीहरूलाई सिकाउँछौँ पनि त्यसरी हामी चाहिँ साना भनिएका पर्वहरूलाई पनि हामी मनाउँछौँ त्यो अब हामीले साना भनिए तापनि सांस्कृतिक रूपले यसको महत्त्व धेरै ठुलो छ है अब दसैँ तिहार अब तिज होइन यस्ता पर्वहरू चाहिँ अलि बढी विशेष मनाइन्छ हामी दसैँमा हामीले विधिपूर्वक हामी बच्चाहरूलाई पुरा चाहिँ क्लासमा राखेर विधिपूर्वक हामी पूजा गराएर मनाउने प्रचलन गरेका छौँ हामीले अहिले पनि चाहिँ अब कार्यक्रम चाहिँ तयारी भइरहेको छ घटस्थापनादेखिको सबै प्रक्रियाहरू पुरा हुन्छ पुरा प्रक्रियाहरू सबै पुरा हुन्छ र हामी बच्चाहरूलाई यसरी पूजा गर्नुपर्छ यस यो यसरी पूजा गर्नुको कारण यो हो भनेर हामी कारणसहित बच्चाहरूलाई सिकाउँछौँ र अनि दसैँको बेलामा एउटा विशेष चाहिँ जमघटको एउटा प्रचलन पनि छ अब दसैँ भोज भनेर हामी सबैकै ठाउँमा जम्मा भएर भैभरका त्यहाँ भएका सबै नेपालीहरू जम्मा भएर मनाउँछौँ अनि टिका लगाउने पनि हाम्रो चाहिँ एकदमै प्रचलन छ र टिका लगाउँदाखेरि अझ सम्भव भएसम्म हामी चाहिँ के छ भने सार्वजनिक रूपमा संसारमा नभएको एउटा मात्रै परम्परा हामी नेपालीहरूले गरेका छौँ कि दसैँमा त्यो निधारमा त्यति धेरै रातो टिका कहीँ कसैले लगाउँदैन ती हाम्रो अरू छिमेकी मुलुक भारत पनि हाम्रै धर्म संस्कृतिसँग मिल्दोजुल्दो संस्कृति हो तर यो संस्कृति र उनीहरू हाम्रो भिन्नै छ दसैँ हामीले भिन्नै हिसाबले मनाउँछौँ र साधनाको हिसाबले पनि हाम्रो नेपालको विशिष्ट मौलिकता छ र वास्तवमा भने नेपालै चाहिँ के भने नेपाल नै सबैभन्दा पावनतम भूमि हो साधनाको लागि त्यस कारणले पनि चाहिँ के भने सनातन सभ्यताको अभ्यासमा नेपाल सबैभन्दा अगाडि हो आदि हो पहिलो पनि हो र यो अभ्यासमा यो गुरु पनि हो यो किनभने पावन भूमि पनि हो शिवभूमि पनि हो पशुपतिनाथको मन्दिर यहीँ छ होइन त्यो भएको हुनाले हामी नेपालीहरूको लागि दसैँले विशिष्ट महत्त्व राख्छ त्यस कारणले गर्दाखेरि पनि हामी निधारमा टिका लगाएर अफिस किन जाने भन्दैनौँ हामी टिका लगाएर अफिस जान्छौँ अनि सबैले सोच्छन् के लगाएको थियो होइन कोही कोहीले चाहिँ भन्छन् अझ चाहिँ रमाइलो कुरा के भने होइन कहाँ त्यो लडेर काटेको हो तँलाई पनि भन्छन् होइन रातो देखेर तर होइन हाम्रो परम्परा यो हो हामी चाहिँ एउटा आसुरी शक्तिलाई विजय गरेर विजय गरेको दिन हो यो त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो परम्परा मनाउँछौँ अरू तिमीहरू अरू अरू देशहरू चाहिँ के गर्छौ भन्दाखेरि अरू चाहिँ के एउटा कुनै तानाशाहबाट होइन अर्थात् उपनिवेशबाट मुक्ति भएको दिनमा चाहिँ मनाउँछौँ हामी चाहिँ कहिले पनि कसैको गुलाम हुन परेन नेपाल त्यस कारणले हामी चाहिँ के मात्रै मनाउँछौँ भने नराम्रा भावनाहरूलाई अर्थात् राक्षसी भावनाहरूलाई पराजित गरेको र राम्रो भावनाले जितेको चाहिँ एउटा मानवीय सभ्यता सुरु भएको विश्वमा भनेर हामी त्यसरी मनाउँछौँ किनभने हामी चाहिँ एउटा भूमण्डलको नै उन्नति चाहन्छौँ सम्पूर्ण ब्रह्माण्डको उन्नति चाहन्छौँ सनातन सभ्यता भनेको त्यही हो सनातन सभ्यता एउटा धर्मको सामान्य साँगुरो घेराभित्र आबद्ध छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया मैले अघि नै भने हामी वनस्पतिको हामी आकाशको पानीको पृथ्वीको सबै चिजको चाहिँ शान्ति भन्छौँ के त्यो सबै चिजको शान्ति हुँदा हाम्रो मात्रै शान्ति हुन्छ र संसारको शान्ति हुन्छ नि ब्रह्माण्डको शान्ति हुन्छ नि त्यसो भएर ब्रह्माण्डको शान्ति चाहन्छौँ हामी भनेर हामीले त्यसरी एउटा के छ भने राष्ट्रियता भनेको के राष्ट्रियता भनेको भूमिको लिमिटेसन मात्रै होइन राष्ट्रियता भनेको संस्कृति हो सभ्यता हो भाषा पनि हो हामी विदेशमा गयौँ भने पनि
भूमि छोड्यौँ, भूमि त छोडेका छौँ केही समयलाई हामी, अर्थात् धेरै समयलाई नै छोड्या होला, तर हामीले हाम्रो भाषा, नेपाली भाषा छोडेको छैन, नेपाली संस्कृति छोडेको छैन, नेपाली सभ्यता छोडेको छैन, त्यसलाई चाहिँ विस्तार अझ हामीले विस्तार गरिरहेका छौँ। त्यसो भएर राष्ट्रियता चाहिँ केवल भौमिक चाहिँ घेराभित्र चाहिँ यो साँगुरिँदैन, यो अनन्त हुँदो रहेछ। अहिले चाहिँ के भने भानु जयन्तीको दिनमा विश्वभरका कुना कुनामा भानुका कविताहरू घन्किन्छन्, त्यो नेपालीपनको उद्गार हो। त्यसो भएर हामीले जहाँ गएका छौँ हामीले हाम्रो धर्म संस्कृति पनि सँगसँगै लिएर गएका छौँ, र त्यहाँ लिएर गएका मात्रै छैनौँ, हामीले मात्रै मानेर त पुगेन, अनि हामीले त्यहाँ रोपण गरेका छौँ, त्यहाँ रोपेका छौँ, बिरुवा सारेका छौँ, र त्यो बिरुवालाई हुर्काइरहेका छौँ। त्यो भनेको हामीले गुरुकुल पाठशाला खोलेका छौँ, हाम्रो बालबच्चाहरूलाई त्यो गुरुकुल पाठशाला रूपी बगैँचामा हाम्रा बच्चाहरू रूपी फुललाई हामीले कति वर्ष सञ्चालन गर्नु, यो चार वर्ष भयो, चार वर्षमा हामीले हामी पाँच वर्षदेखि बाह्र वर्षसम्मका बच्चाहरूलाई पढाएर सिकाउँछौँ, अनि बाह्र वर्षभन्दा माथिका बच्चाहरूलाई त्यही काम गराएर सिकाउँछौँ। उनीहरूलाई चाहिँ यो भोलिन्टियर भनेर हामीले राखेका छौँ, किनभने एउटालाई पढाउँछौँ, एउटा एजसम्मकालाई, बाह्र वर्षसम्मकालाई, अनि बाह्र वर्षपछि चाहिँ उनीहरूलाई भोलिन्टियर गरेर, अनि भोलिन्टियर गराएपछि सिक्छ, पढाएर गराएर दुई किसिमले हामीले सिकाइरहेका छौँ। जस्तो अब त्यसमा चाहिँ अब हजुरले धर्म संस्कृतिहरू जुन मनाइरहँदाखेरि विदेशीहरूको कतिको सहभागिता हुन्छ त्यसमा? एकदम, विशेष गरेर तिज पर्वमा प्रशस्त विदेशीहरू आएर नाच्छन्, नेपाली साडी लगाएर, नेपाली ड्रेस लगाएर, गरगहनामा सजिएर आएर नाच्छन्। दसैँमा पनि उनीहरूले आएर टिका लगाउँछन्, उनीहरू एकदमै इन्जोय गर्छन्, र विशेष गरेर जहाँसुकै पनि नेपाली परम्परा असाध्यै इन्जोय गर्छन् विदेशीहरूले, एकदमै उनीहरू त्यसमा रमाउँछन्। र हामी चाहिँ गत साल चाहिँ हामीले के सम्मान गऱ्यौँ भने, हामीले उसको पूजा कहाँ गऱ्यौँ त भन्दा चर्चमा गएर गऱ्यौँ, दसैँको पूजा चर्चभित्र बसेर, उनीहरू पनि आएर नवदुर्गाको पूजा गरियो। चर्च पनि मन्दिर हो, त्यसलाई हामी सनातन धर्मीहरूले त कसैलाई पनि हामीले अर्को ठान्दै ठान्दैनौँ, किनभने सबै धर्म सनातन सभ्यताभित्र अन्तर्भूत छ, होइन? त्यो भएर चर्च पनि एउटा पवित्र ठाउँ हो। त्यहाँ हामीले नवदुर्गाको पूजा गऱ्यौँ, र त्यहाँ चर्चका पुरोहितहरू पनि र अरू क्रिस्चियन धर्मी साथीहरू पनि आएर मजाले नवदुर्गाको पूजा गर्नुभयो, टिका लगाउनुभयो, साधना गर्नुभयो, चन्नी चाहिँ पाठ गर्ने कोसिस गर्नुभयो, हामीले चाहिँ चन्नी पाठ गरेको उहाँहरूले फलो गर्नुभयो, अनि त्यसपछि उहाँहरूलाई के भन्नुभयो भने, अहो कस्तो मजा, कस्तो आनन्द आउँदो रहेछ यो तिमीहरूले यो चन्नी पाठ गरेको सुन्दाखेरि, सुन्दा मात्रै यति आनन्द आउँदो रहेछ भने उनीहरूले, उनीहरूलाई रियलाइज भयो कि यो भित्र पावर रहेछ भन्ने कुरा, त्यो मन्त्रमा शक्ति रहेछ भन्ने कुरा उनीहरूले रियलाइज गरे। यो चाहिँ हामीले त्यहाँ हरेक वर्ष गरिरहेका छौँ। हामी कृष्ण जन्माष्टमी मनाउँछौँ, हामी चाहिँ बुद्ध पूर्णिमा मनाउँछौँ, भगवान् गौतम बुद्ध हाम्रो देशको चाहिँ एउटा चाहिँ महान व्यक्तित्व, जसले चाहिँ दुनियाँभर शान्तिको सन्देश दिनुभयो, होइन? त्योप्रति हाम्रो गौरव छ, हामी बुद्ध जयन्ती पनि मनाउँछौँ। यसरी विभिन्न प्रकारका पर्वहरू हामीले विधिवत मनाउँछौँ बच्चाहरूलाई, अनि यो पर्वमा के खाने गरेका छ त हामीले यहाँ त्यो खुवाउँछौँ हामीले बच्चाहरूलाई, र त्यो पर्वमा त्यो विशेष त्यो खाद्य पदार्थ किन खाएको त्यो पनि हामी सिकाउँछौँ, किनभने कुन किसिमको क्लाइमेट छ त्यो त्यति बेला त्यो अनुसारको खाद्य पदार्थ खाने चलन छ, हाम्रो शरीरलाई फाइदा हुने किसिमले, होइन? हामी त्यसरी खान्छौँ। अब यो उसमा जगै पूर्णिमा आउँछ, त्यतिखेर चाहिँ हामी विभिन्न गेडागुडीहरू होइन भएको त क्वाँटी खान्छौँ, त्यतिखेर बर्खाको बेला छ, चाहिँ पानीमा भिजेको हुन्छ, खेतमा काम गरेको हुन्छ, त्यो जर्मिनेटर त्यो उमारिएको बीजहरू छ नि, त्यसभित्र धेरै ताकत हुन्छ, ऊर्जा हुन्छ, त्यसले चाहिँ के गर्छ भने धेरै काम गर्न सक्ने सामर्थ्य पाउँछ। आगामी दिनहरूमा चाहिँ के गर्ने सोच भन्नुहुन्छ यहाँले चाहिँ? अब हामीले नेपाल फर्किने सोच छ कि अथवा उतै नै यसलाई नै विस्तार गरेर नै अब नेपाल संक्षेपमा चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि म चाहिँ अब नेपालतिर पनि बस्ने उता पनि बस्ने यहाँ अर्को एउटा चाहिँ ठुलो आध्यात्मिक केन्द्र खोल्दैछौँ हामीले भर्खरै नगरकोटमा चाहिँ हामीले केही जग्गा लिएका छौँ र त्यहाँ चाहिँ योग तथा साधनाको केन्द्र
हामीले नेपालमै गर्दैनौ नेपालमा हामी चाहिँ बस्ने साथीहरु मिलेर गर्दै छौ यो पनि के भने एउटा रिसर्च अनुसन्धान केन्द्र पनि पूर्वीय दर्शन सभ्यताको अनुसन्धान केन्द्र पनि योग तथा साधनाको केन्द्र पनि हामीले त्यसरी गर्दै छौ एउटा त्यो काम पनि हुँदै छ अनि उहाँको पनि जुन सुरु भएको छ त्यो हामीले छोड्दैनौ त्यसलाई हामीले उत्तर बढाउँदै जान्छौ हामीले एउटा मन्दिर बनाउने पनि हामी चाहिँ तयारी गर्दैछौँ हामी बसेको ठाउँमा विभिन्न अरू सिटीहरूमा पनि साथीहरूले तयारी गरिराख्नु भएको छ हामी संयुक्त रूपमा सरसल्लाह गरेर काम गरिराखेका छौँ त्यसरी हाम्रो योजना चाहिँ त्यो छ जहाँ बसे पनि सुरु गरेको ठाउँमा अब अहिले त संसार त सानो गाउँ बनेको छ जहाँ बसेर पनि काम गर्न सकिन्छ जहाँको लागि पनि हुन्छ आइदिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि बडा दशैँको मङ्गलमय शुभकामना हस् यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई पनि बडा दशैँको मङ्गलमय शुभकामना र श्रोता तथा दर्शकलाई पनि फेरि शुभकामना र यहाँलाई विशेष त धन्यवाद यो अवसर दिनुभएको हुन्छ धन्यवाद छ वैष्णवीको लागि यो नवदुर्गा विशेष यति नै सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस् यहाँहरूको हरेक पल शुभ रहोस् नमस्कार